नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। कार्यक्रम जनताका कुरा निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। हामीले देशका विभिन्न विषयहरूलाई यहाँहरू समक्ष प्रस्तुत पनि गर्दै आइरहेका छौँ। त्यसै क्रममा हामीले लामो समयदेखि एमसीसीको विषयमा बहस छलफल गर्दै आइरहेका छौँ। अहिले पनि नेपाली राजनीतिमा एमसीसीको विषय बहस बाहिर हटेको छैन। एमसीसीले नेपाली राजनीति यति बेला त्यसतर्फ मोडिएको छ र छलफल बहसहरू त्यसतर्फ केन्द्रीकृत छन्। पछिल्लो समय एमसीसी टेबल भएपछि सत्ता घटक दलहरू र नेपालका राजनीतिक पार्टीहरूको दौडधुप तीव्र चलेको छ। सत्ता घटक पार्टीहरू बीचमा खटपट सुरु भएको छ। अहिलेको सत्ता घटक पार्टीहरू बीचमा खटपट सुरु भए पछाडि यो गठबन्धनको सरकार रहने हो कि नरहने हो भन्ने गम्भीर प्रश्न पनि उठेको छ। अब यही स्थितिमा एमसीसी पास गर्नको लागि नेपाली कांग्रेसले जोरदार रूपमा आवाज उठाइरहेको छ र परामर्श र छलफलहरू पनि गरिरहेको छ। यता जुन ढंगबाट एमसीसीका विषयमा छलफल भइरहेका छन्, सत्ता घटक पार्टी भित्र नै एमसीसीका विषयमा एकमत नहुँदा यो अहिलेको गठबन्धन पनि धर्मराइरहेको छ। यता सत्ता पक्ष र प्रतिपक्षमा रहँदाखेरि अन्य पार्टीहरूले धारणा फेरिरहने यो प्रवृत्तिले पनि अहिलेको यो अवस्थामा एमसीसी गिजोलिएको छ। पछिल्लो समय नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटे पछाडि प्रधानमन्त्री शेरबहादुर देउवासँग केपी शर्मा ओलीको भेट गर्ने मौका मिलेको वा त्यसतर्फ इङ्गित भएको अगाडि बढेको भन्ने विषय पनि बाहिर आए र प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भेट पछाडि एमसीसीका विषयमा त्यसैगरी एमाले र कांग्रेस एकमत हुने त होइनन् भन्ने गम्भीर शंका पनि उत्पन्न भएको थियो। यही स्थितिमा एमसीसी पारित गर्न नहुने चट्टानी अडानमा नेपाली जनता लामो समयदेखि बहसमा छन् भने अन्य पार्टीहरू पनि यही हालतमा एमसीसी अगाडि बढाउन नहुने अडानमा रहेका छन् भने त्यसतर्फ कांग्रेस र एमालेको समीकरणबाट एमसीसी पारित हुने हो कि भन्ने गम्भीर शंका पनि उत्पन्न भएको छ। जुन ढंगबाट नेकपा माओवादीको धारणा छ, जुन माओवादीका अध्यक्ष प्रचण्डको दौध चरित्र भयो भन्ने गम्भीर प्रश्न पनि उठेको छ। गठबन्धन र एमसीसीलाई पास गर्न गठबन्धनको बैठकमा या भनौँ गठबन्धनका नेताहरूसँग एमसीसी पारित गर्नको लागि राजी हुने, तर सचेतकलाई संसदमा विरोध गर्न लगाउने र कार्यकर्ताहरूलाई सडकमा ढुङ्गा मुडा गर्न लगाउने र अन्त्यमा भन्ने एमसीसी टेबल भयो तर पारित गर्न हामीले मतदान गर्दैनौँ। यो माओवादी अध्यक्ष प्रचण्डको एमसीसीका विषयलाई लिएर दौध चरित्र भयो भनेर गम्भीर आरोपहरू पनि लागिरहेका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पनि पार्टीभित्र छलफल नगरिकन गठबन्धनभित्र छलफल गरेर एमसीसी टेबल गर्न सहमति जनाएको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीकै सम्मानित नेता झलनाथ खनालले तीव्र विरोध जनाउनु भएको छ। यो बीचमा एमसीसीले अहिलेको गठबन्धन मात्र होइन नेपाली राजनीतिलाई नै निकै तरङ्गित बनाइरहेको छ। एमसीसीका विषयमा रहेका बुदाहरूको विषयमा विज्ञहरूले आफ्नो किसिमले धारणा सार्वजनिक गरिरहनु भएको छ। जुन ढंगबाट माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी सरकारमै रहेर पनि एमसीसीको पक्षमा नउभिएको भन्दै कांग्रेसले या कांग्रेसका नेताहरूले सरकारमा बसिरहनुको औचित्य नभएको भनेर पनि धारणा बाहिर ल्याइरहेका छन्। सरकारमै रहने तर सरकारले ल्याएको एजेन्डा असफल पार्न खोज्ने कुनै पनि पार्टीलाई सरकारमा बस्ने औचित्य छैन भन्ने ढंगबाट नेपाली कांग्रेसका नेताहरूले भनिरहेका छन्। अब यही अवस्थामा एमसीसी पारित होला या नहोला, अब एमसीसी टेबल भइरहेको यो अवस्थामा एमसीसी पारित हुने हो या एमसीसी पारित हुँदैन त? एमसीसी पारित भएपछि देशको अवस्था के होला? नेपाली नागरिकले यस सवालमा कसरी विद्रोह गर्लान् या चाहिँ समर्थन गर्लान्, के गर्लान्, यसको विषयमा बहस छलफल हुँदै जाला। तर यही स्थितिमा एमसीसी टेबल भइरहेको यो अवस्थामा अब आम नागरिकले एमसीसी पास हुने हो कि भन्ने एउटा गम्भीर शंका, किनकि नेपाली जनताहरूले एमसीसी यही बुदा सहित पास गर्नै नहुने भनेर लामो समयदेखि अडान राखिरहेका छन्। यो बीचमा नेपाली राजनीतिमा नेता र नेतृत्व गर्नेहरूको विश्वास नेपाली जनतालाई छैन।
किनभने योभन्दा अगाडि पनि महाकाली सन्धिताका धेरै नेपाली जनताको मन कुडाएका नेताहरूले यो एमसीसीलाई पनि महाकाली सन्धि पछाडिको एउटा गम्भीर सन्धि हुने हो कि एउटा सम्झौता हुने हो कि भन्ने त्यो दायराबाट पनि हेरिरहेका छन्। अब एमसीसीका विषयमा सत्ता घटक पार्टीहरूभित्रै एकमत छैन। नेकपा माओवादी एमसीसीलाई संशोधन गरेर पास गर्ने पक्षमा रहेको छ, तर माओवादीले कुनै समय एमसीसी पारित गर्नको लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी पारित गर्न समर्थन गर्ने जनायो, तर पछाडि कार्यकर्ताको तीव्र दबाव पछाडि एमसीसी यथास्थितिमा पास नगर्ने भनेर पछाडि हट्यो। उता नेकपा एकीकृत समाजवादी पार्टी यस विषयमा एमसीसी टेबल गर्न दिने तर एमसीसी को पक्षमा नउभिने भएको छ। त्यसैगरी सत्ता घटक पार्टी राष्ट्रिय जनमोर्चा एमसीसी खारेजकै पक्षमा उभिएको छ। त्यसैगरी जनता समाजवादी पार्टीमा दुई खेमा बाँडिएको छ। स्पष्ट रूपमा उपेन्द्र यादव खेमा एमसीसी यथास्थितिमा पास नगर्ने अडानमा छ भने डाक्टर बाबुराम भट्टराई एमसीसी पारित गर्नु पक्षमा लामो समयदेखि वकालत गर्दै आइरहेका छन्। यही सन्दर्भमा अहिले सत्ता घटक दलहरू भित्र जुन एमसीसी को विषयलाई लिएर किता विभाजित भएसँगै एमसीसी सत्ता घटक पार्टीहरूको लागि गलपासो त बन्यो। यसले गर्दा यो अहिलेको सत्ता गठबन्धन नै धर्मराइरहेको छ र नेकपा एमालेसँग मिलेर नयाँ समीकरण गरेर अगाडि बढ्ने मनसायमा त्यो रणनीतिमा नेपाली कांग्रेस लागिरहेको छ भन्ने विषय बाहिर आयो र जस कारणले गर्दा जुन ढंगबाट प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालुवाटारमा बोलाएर भेटवार्ता गर्नुभयो, तर जुन ढंगबाट एमसीसी यथास्थितिमा पारित गराउनको लागि प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको प्रस्ताव अध्यक्ष प्रचण्डले केपी शर्मा ओलीले अस्वीकार गर्नुभयो। किनभने आफ्ना हिजो कारबाही गरेका 14 जना सांसदलाई कारबाही नगरे र सभामुखलाई नहटाए, यही स्थितिमा एमसीसी को पक्षमा उभिन नसक्ने र आफ्ना संसदमा हिजोदेखिको अवरोध गर्नुका कारण र ती हाम्रा एजेन्डाहरूमाथि अहिलेको सरकारले छिनोफानो नगरेसम्म अघि नबढ्ने घोषणा गरेको छ। अब यही स्थितिमा एमसीसी पारित हुने हो कि होइन, गम्भीर प्रश्नहरू पनि उठेका छन्। एमसीसी का बुदाबुदामा छलफल गर्नेहरू, बहस गर्नेहरू जसले एमसीसी का बुदाबुदाका बारेमा छलफल गरेर आम नागरिकलाई यसका बारेमा प्रकाश पार्नु भएको छ र यही विषयमा यही बुदासहित एमसीसी पारित गर्ने हुँदैन भनेर जोडबल गर्नेहरू एक कितामा हुनुहुन्छ भने एमसीसीलाई कुनै राष्ट्रघाती बुदा नदेख्ने अर्को किता हुनुहुन्छ। नेपाली कांग्रेस सुरुवाती चरणदेखि नै 2074 साल भदौ 29 गते एमसीसी सम्झौता भएदेखि नै एमसीसी पारित गर्नको लागि ऊ विश्वस्त छ, राष्ट्रघाती बुदा देखिरहेको छैन भने अन्य पार्टीले राष्ट्रघाती बुदा देखेको या राष्ट्रको हितमा नरहेका कारणले गर्दा या राष्ट्रको हित भन्दा विपरीतका बुदाहरू रहेका कारणले गर्दा त्यसलाई संशोधन गरेर मात्रै पारित गर्नुपर्ने पक्षमा उभिएको छ। अब सत्ता गठबन्धनको भविष्य के होला? अहिलेको यो सत्ता गठबन्धन एमसीसी कै कारणले गर्दा धराशायी बन्ने हो। कांग्रेसका नेताहरूले सरकारले ल्याएको एजेन्डामा सत्तामै रहेका या सरकारमै रहेका पार्टीहरूले यसलाई असफल गर्ने या यो पक्षमा नउभिने हो भने सरकारमा बस्नुको औचित्य रहँदैन भनेर भनिरहेका छन्। यही अवस्थामा अब एमसीसी को विषयले लिएर यो सरकार धर्मराइरहेको छ। माओवादीले एमसीसी टेबल भए सत्ताबाट बाहिरिने उद्घोष केही दिन अगाडि गरेको थियो, तर एमसीसी टेबल भयो तर नेकपा माओवादी सरकारबाट बाहिरिएको छैन। त्यसैगरी नैतिक रूपमा एमसीसी को विपक्षमा उभिएको नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा बस्ने औचित्य छैन भनिरहेको छ नेपाली कांग्रेसले। यही सन्दर्भमा अब देउवा सरकार धर्मराइरहेको छ। अब यो सरकार विघटन हुने हो या अब फेरि पनि एमालेका अध्यक्ष केपी शर्मा ओली नै संसदको सबैभन्दा ठूलो दलको पार्टीका संसदीय दलको नेताका हैसियतले प्रधानमन्त्री बन्ने सम्भावना छ भन्ने प्रश्न पनि उब्जिएको छ। अब नेपाली राजनीतिमा रातारात निकै ठूला घटना परिघटनाहरू हुने गर्दछन्।
असम्भव भनिएका कुराहरू पनि सम्भव हुने गर्दछन्। कुनै बेला एमाले र माओवादी बीच एकीकरण हुने कुरामा धेरैले विश्वास गर्दैनथे, तर अन्ततः माओवादी र एमाले बीच एकीकरण भयो। धेरैको त्यो आकलन अड्कलबाजीलाई पनि असफल बनाइदिए यी दुई नेताले। फेरि पनि नेपाली राजनीतिमा यस्ता घटनाहरू घटिरहन्छन् र यस्ता आम विश्लेषकहरूले विश्लेषण गरेको त्यो विश्लेषक पनि असफल बनाइदिन्छन्। रातारात नेपाली राजनीतिमा अनौठा घटनाहरू घटिरहन्छन्, जसले गर्दा नेपाली जनताले सोचेको भन्दा निकै फरक ढङ्गबाट तथ्य बाहिरिने पनि गर्दछ। अब यो अहिलेको सरकार यही स्थितिमा एमसीसी को पक्षमा नउभिए पनि सरकारमै रहने घोषणा माओवादी र नेकपा एकीकृत समाजवादीले गरिसकेका छन्। तर कांग्रेसले सरकारमा बस्नुको औचित्य छैन, किनभने सरकारले ल्याएको एजेन्डा असफल पार्ने दललाई सरकारमा बस्ने त्यो नैतिकताले दिँदैन भनिरहेको छ। अब यो अवस्थामा एमसीसी को भविष्य, सरकारको भविष्य के होला? यही विषयलाई लिएर नेपाली राजनीतिक वृत्तमा विभिन्न दृष्टिकोणबाट, विभिन्न कोणबाट बहस, चर्चा, बहस, छलफलहरू सुरु भएका छन्। जुन एमसीसी टेबल भएपछि बाहिरिने भनेको नेकपा माओवादी सरकारबाट कहिले बाहिरिन्छ त? आज हामी यिनै विषयमा छलफल गर्छौं र नेपालका राजनीतिक पार्टीहरूलाई पनि एमसीसी को विषय लिएर प्रश्न गर्नेछौं। नेपालका राजनीतिक पार्टीहरूको स्पष्ट धारणा के हो? माओवादीको धारणा बाहिर आइसकेको छ, नेकपा एमाले स्पष्ट धारणा अझै पनि सार्वजनिक गरेको छैन भन्ने विषय बाहिर आइरहेको छ। एमसीसी टेबल भएपछि आफ्नो धारणा सार्वजनिक गर्छु भनेको नेकपा एमाले आफ्नो धारणा कहिले सार्वजनिक गर्छ त? यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो बीचमा अधिवक्ता स्वागत नेपाल जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। एकदमै धेरै धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई। अब एमसीसी टेबल भएको छ, यसले गर्दा नेपाली राजनीतिमा धेरै कोणबाट बहस पनि भएका छन्। अब एमसीसी पारित हुने हो कि यो फेल हुने हो कि के हो भन्ने किसिमले बहस भइरहेका छन्। यहाँले के देख्नुहुन्छ? अब एमसीसी पास हुने सम्भावना छ? अहिले एमसीसी नेपालमा पास गर्नलाई आफ्नो भूमिका जनतामा नदेखाइकन तर पास गर्ने भूमिका अगाडि बढाइरहेको पार्टी नेकपा एमाले हो। उसले केवल उसले मात्रै एमसीसी पास वा फेल गराउने अहिले देखिँदैछ। एक। दोस्रो, मधेस केन्द्रित दलहरू जसले आफ्नो धारणा सार्वजनिक गरेका छन्, मधेस केन्द्रित दलहरूले 12 जनासम्मले भोट दिए एमसीसी को पक्षमा मतदान गरे भने एमसीसी पास हुन्छ। अहिले कांग्रेसको सीट संख्या 61 देखिन्छ अनि माओवादी र नेकपा यसको जोड्दाखेरि 73 हुन्छ। त्यो बाहेक 4 जना सांसदहरू स्वतन्त्र, जनमोर्चा, राप्रपा, नेमकिपा लगायत गर्दाखेरि उनीहरूको पनि एमसीसी को विपक्षमा छ। त्यो भनेको 73 र 4 ले 78 भोट चाहिँ तपाईको एमसीसी को विपक्षमा देखिन्छ। एमाले तटस्थ बस्ने भनेको छ, तर उसले आफ्नो स्वार्थ मान्थन देउवाले भने एमसीसी को पक्षमा मतदान गर्ने संकेत गरेको छ। त्यसैले मैले पहिलोमा भने एमसीसी पास हुन्छ भने त्यो एमालेको कारणले हुन्छ। एक। दोस्रो, मधेस केन्द्रीय दलहरूको कारणले हुन्छ। दुई। यो बाहेकको स्थितिमा त्यहाँ सुरक्षा घेराभित्र चाहिँ बानेश्वरमा एउटा कुनै घरभित्र भेला भएर एमसीसी पास भनेर हात उठाएर पास हुँदैन। पास हुनलाई फिल्डमा जहाँ एमसीसी का संरचनाहरू बनाइने भनिएको छ, ती संरचनाहरू हरेक दिन एक इँटा जोडिएकै दिन ती इँटाहरू त्यहाँ ध्वस्त हुनेछन्। त्यसैले पास भनेको घोषणा होइन, पास भनेको के हुनुपर्छ जो सम्भव छैन। एमसीसी नेपालमा पास। स्वागत सर, तपाईले भने जस्तै अब नेकपा माओवादीले एमसीसी टेबल हुन दिने, त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीले पनि एमसीसी टेबल हुन दिने, तर त्यस पक्षमा नउभिने घोषणा गर्यो। यो कस्तो किसिमको एउटा खेल हो? यसबाट चाहिँ के बुझ्न सकिन्छ? होइन, पास हुन दिने र टेबल हुन दिने कुरा फरक हो। टेबल हुन दिने कि नदिने भन्ने
हाम्रो प्रतिनिधि सभा नियमावलीमा छैन, अह गर्नलाई नियमावली गर्ने व्यवस्था पनि छैन। अह केवल कसैले हुन दिने वा नदिने भन्ने कुरा हुँदैन। केवल भनेको सरकारले गर्ने हो। त्यो बाहेकका अरू जति प्रक्रियाहरू छन् ती प्रक्रियामा तपाईँको अब अर्थ विधेयक हो भने सरकारले ल्याउने होइन, त्यो बाहेकको चाहिँ अर्थ विधेयक बाहेकका अरू विषयहरू भनेको तपाईँको सरकारले टेबल गर्छ। टेबल गर्ने कुरामा नियमापत्ति गर्ने पनि अब्जेक्सन गर्ने पनि व्यवस्था कहीँ पनि छैन। बाहिर चाहिँ के भन्छन् भने माओवादी अध्यक्ष प्रचण्डको भूमिका अलि दौदो चरित्रको भयो। अब गठबन्धनमा एमसिसी पास गर्न ओके गर्ने, उतापछि संसदमा देव गुरुङलाई विरोध गर्न लगाउने, अर्थमन्त्रीलाई उपस्थित गराउन लगाउने, कार्यकर्तालाई सडकमा उतार्ने, अन्तिममा भन्ने एमसिसी टेबल गरियो तर भोट हालिन्न। यो कस्तो किसिमको बनायो? एमसिसी टेबल गर्ने भन्ने कुरो नि यो सैद्धान्तिक हिसाबले हेर्नु पर्यो। 100% ठिक हो, यो द्वैत चरित्र हो। अब कानुनी दृष्टिले हेर्दा म अधिवक्ता पनि हो नि त होइन। कानुनी दृष्टिले हेर्दा के देखिन्छ भने टेबल गर्ने काम प्रस्तुत गर्ने सरकारले हो। योभन्दा अगाडि तपाईँको चाहिँ अर्थमन्त्रीले संसद सचिवालयमा दर्ता गराएकोलाई यो अर्थसँग सम्बन्धित बजेट भाषणमा पनि एमसिसीको रकमलाई अनुमानित बजेटमा गाभेर ल्याइएको भएको हुनाले यो अर्थसँग सम्बन्धित विधेयकलाई अर्थमन्त्रीले प्रस्तुत गर्नुपर्ने हो। अर्थमन्त्रीले आफ्नो कार्यक्रम बनाएर बिरामी पर्नुभयो। उहाँको बिरामी हुने कार्यक्रम थियो त्यो दिन र त्यो कार्यक्रम अन्तर्गत अनि पूर्व चाहिँ अमेरिकाका 1 नम्बर विश्वास पात्र मन्त्रीले प्रस्तुत गर्नुभयो। अब टेबल गर्न दिने नदिने कुरा चाहिँ टेबल त सरकारले गर्ने हो, त्यो गर्यो। त्यसमा उसले गैर कानुनी ढङ्गले टेबल गर्नलाई रोक्नु पर्थ्यो भन्ने हाम्रो आशय हुन्छ। हेर्नुहोस् है, हजुर, टेबल मात्रै गर्ने भन्ने कुरा हुन्छ नि। हजुर, टेबल गर्ने कुरा उसले गर्यो। अब छलफलमा मतदान गर्ने नगर्ने कुरा चाहिँ हो नि त, टेबलै गर्न नपाउने भन्ने चाहिँ हुँदैन। मतलब मैले भनेको के भने एमसिसी टेबल भयो भने हामी सरकारबाट बाहिरिन्छौँ भनेर त अध्यक्ष प्रचण्डले भन्नुहुन्थ्यो नि त केही समय अगाडि। होइन, अघि मैले भने नि उहाँले जुन कुरा भन्नुभएको हो त्यो राजनीतिक कुरा हो। म वकिल भएको हुनाले कानुनी दृष्टिले चाहिँ टेबल जुन कुरा हुन्छ त्यो सरकारको कुरा हो। टेबल गर्ने कुरा म आफै सरकारमा हुनुहुन्छ, आफ्नै सरकारले टेबल गरेको कुरालाई उहाँले राजनैतिक नैतिकता एउटा कुरा हो। तर सांसदहरू सार्वभौम छन्, सांसदले आफ्नो विवेक प्रयोग गर्न पाउँछन्। अझ यस्तो विषयमा त हुइट पनि लाग्नुहुन्न। तर प्रचण्डको दोहोरो चरित्र चाहिँ उनीबाट अपेक्षित कुरा नै यही हो। यो बाहेक अरू कुरा अपेक्षा गर्न सकिँदैन। मेरो अर्थ उनले एमसिसीको समर्थन गर्नु पर्थ्यो भनेको होइन नि, फेरि खुलेर सुरुदेखि नै विरोध गर्नु पर्थ्यो भनेको। अब एमालेको जस्तो तपाईँले भन्नुभयो नि, अब जुन आफ्नो हिजोको संसद अवरुद्ध गर्ने एजेन्डा जे छन् त्यो कार्यान्वयन नभएसम्म एमसिसीको पक्षमा त्यसको विषय नसोच्ने कुरा त एमाले अध्यक्ष ओलीले चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई जानकारी गराउनु भयो भन्ने विषय बाहिर आयो हिजोको भेटमा। अब एमालेको भूमिका कस्तो रहला तपाईँको आकलन के छ? एमाले त पस्टै आफूलाई चाहिँ शब्दले नभने पनि केपी ओलीलाई देश पनि चाहिएको छैन, केपी ओलीलाई पनि चाहिएको छैन। उनलाई उनको सोचाइ आफूसँग मात्रै केन्द्रित छ। त्यसैले उनी एउटै रडाको के गर्छन् भने मेरो पार्टी पहिला हुँदाखेरिकै सदस्यहरूको सांसद सदस्यता अन्त्य भएको घोषणा नहुन्जेल म संसदमा सहभागी हुन्न भनेर भन्छन्। अदालतमा उहाँहरू जानुभएको थियो, अदालतले पनि उहाँहरूको संसद सदस्यता कायमै रहन्छ भनेर भनिसकेको छ। अदालतले पनि भनेको नमानेर अनि यस्तो रोड्याइ गर्ने, यस्तो रुवावासी गर्ने कुरा कि राजनीतिक रूपले तपाईँको चाहिँ सङ्ख्याको हिसाबले बहुमत अल्पमतबाट जितेर आउनु पर्यो, जित्नु पर्यो, हराउनु पर्यो कि अदालतले भनेको मान्नु पर्यो? तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, तपाईँले भने जस्तै नेपाली कांग्रेसले यो विषयमा सहमति जना मानिलिउँ 14 जना सांसदलाई कारबाही गर्ने विषयमा सहमति जनायो। यहाँ चाहिँ त्यो विषयमा चाहिँ उनले अगाडि प्रक्रिया बढायो र सभामुखलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढायो भने त्यो बढाउने सम्भावना र एमाले र कांग्रेस बीचको समीकरण बन्ने सम्भावना कतिको देख्नुहुन्छ सरकारका विषयमा?
यो त मलाई यो धेरै ठुलो यो समाचार हो, यो विश्लेषण गर्नुपर्छ भन्ने नै लाग्दैन। हजुर यिनीहरू अहिलेसम्म कतिचोटि मिलेर सरकार बनाए, कतिचोटि फुटेर सरकार हाले, फेरि एकचोटि मिलेर सरकार बनाउँछ, फेरि फुट्छ। यो जनताको चासोको विषय नै होइन। यस्तो अश्लील खालको यो राजनीतिक अश्लीलता, राजनीतिक वेश्यावृत्ति भन्छु म, पोलिटिकल प्रस्टिट्युसन। हेर्नु, यो राजनीतिक वेश्यावृत्तिको बारेमा हामीले चर्चा पनि गर्नुहुन्न। यो सरकार ढल्छ, अर्को आउँछ, फेरि यो पास गर्छन् वा फेल गर्छन्। यो ढल्ने बन्ने कुरा अहिलेसम्म नमिलेर कसैले, मेरो विचार यो हो, म मिलेर सरकारमा जान्न, विचारमा अडिग रहन्छु कसैले भनेको छ? अहिलेसम्म मिलेर सरकार नबनाएको कसैले छ? अनि अब फेरि ओली उता जान्छन्, यता तपाईँको चाहिँ देउवाले अर्कोलाई धोका दिएर अर्को खालको सरकार बनाउँछन्। 15 दिन सरकार टिकाउनका लागि, केवल 15 दिन सरकार टिकाउन केपी ओलीले नागरिकता अध्यादेश ल्याएर इन्डियालाई खुसी पारेको हो कि होइन? त्यस कारण यिनीहरूले सबै थोक बेच्छन्, आमा बेच्छन्, देश बेच्छन्, इमान बेच्छन्, सिद्धान्त बेच्छन्। यिनीहरूका लागि यो सरकार फेरि ढल्ने आउने, यो फेरि देउवा र ओली मिलेर सरकार बनाउँछन् होला, यो कुनै विश्लेषणको विषय होइन। विश्लेषणमा अहिलेसम्म निष्कर्ष के निस्किसकेको छ नेपाली राजनीतिमा भने यिनीहरूले जतिसुकै बेला जोसुकैसँग मिलेर विदेशीलाई ल्याएर सरकारमा राखेर चलायो भने पनि आश्चर्य नहुने अवस्थामा आइपुग्यो नि। यो विश्लेषणै गर्नु पर्दैन। हाम्रो विश्लेषण पनि असफल हुन्छ होइन, यो विश्लेषणको कामै छैन। अस्ति देउवा र ओली मिलेर पनि, प्रचण्ड र देउवा पनि मिलेको, ओली र देउवा पनि मिलेको, कमल थापा लगायत सबै कुन कुन मिलेर सरकार बन्न बाँकी रहेको छ भन्नु त छँदै छैन। त्यसमा अहिले कार्यक्रम जोडिनु यहाँलाई धेरै धन्यवाद छ। आभार व्यक्त गर्छु। हस्, एमसीसी टेबल भएपछि नेपाली राजनीतिमा यसका विषयमा चर्चा परिचर्चा सुरु भएको छ। जुन हिजो महाकाली सन्धिमा देउवालाई ओलीले नै सघाएका थिए भन्ने विषय बाहिर आएको छ, जुन किसिम सार्वजनिक पनि भएको छ। अहिले पनि जुन प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गराउनको लागि नेकपा एमालेसँग हारगुहार गरिरहेको विषय बाहिर आएसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले यो विषयमा फेरि सहमति जनाउने हुन् कि भन्ने एउटा आशंकाको दायरा फराकिलो बन्दै गइरहेको छ। अब जनता सडकमा एमसीसीको विरोधमा छन्, दिनौको चाहिँ आन्दोलन चलिरहेको छ, जनताले जुन किसिमको आन्दोलन गरिरहेको छ, तर नेताहरूले यसको कुनै कुनै किसिमको गुन्जाइस गरेका छैनन्। अब यसलाई सडकमा भएको आन्दोलनको, त्यो बहसको, त्यो जुन किसिमको विद्रोहको कुनै मूल्याङ्कन भएको छैन। यता जुन प्रधानमन्त्री देउवाले फागुन 16 भित्र जुनै सुकै हत्कण्डा अपनाएर भए पनि एमसीसी पारित गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको यो मुख्य उद्देश्य नै हो। यसको लागि अहिलेको गठबन्धन भत्काएर हुन्छ कि नेकपा एमालेसँग अर्को नयाँ समीकरण या गठबन्धन गरेर हुन्छ कि एमसीसी पारित गर्ने प्रधानमन्त्रीको एजेन्डा छ। अब यो नेपाली कांग्रेसको भनौँ या नेपाली कांग्रेसको यो जुन किसिमको एजेन्डा छ, यो सफल होला या असफल होला। नेपाली राजनीतिमा त असफल भनिएका कुरा नि सफल हुने र सफल हुन्छ भनेका कुरा पनि असफल हुने गर्दछन्। त्यसले गर्दा विश्वास गर्ने वातावरण त पक्कै छैन। तैपनि अब यो नेपालको राजनीतिमा कतिपय नेपाली जनताको भावना सुन्ने, नेपाली जनताको आवाज सुन्ने नेतृत्व छन् भने यस विषयमा बहस चर्चा अनुसार नै निर्णय गर्लान्। हामीले एमसीसीको विषयलाई लिएर नेपालका शीर्षस्थ नेताहरूसँग पनि छलफल गरेका छौँ। कतिपय नेताहरू असन्तुष्ट हुनुहुन्छ र पार्टीभित्रै छलफल बहस नभइकन पार्टीले पनि एकलौटी निर्णय गरेको भन्दै पार्टीका वरिष्ठ नेताहरूले पनि असन्तुष्टि जनाउनु भएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि पार्टीभित्र छलफल नभइकन एमसीसी टेबल गरिएको भन्दै चर्को असन्तुष्टि व्यक्त गर्नुभयो आम सञ्चार माध्यमबाट। जुन असन्तुष्टिपछि पार्टीभित्र छलफल हुने विषय र पार्टीले छलफल गरेर अन्य निर्णय गर्ने उहाँले बताउनु भएको थियो। हामीले उहाँसँग कुराकानी गरेका थियौँ एमसीसीको विषयमा। उहाँको धारणा के छ त, गठबन्धनभित्र जुन किसिमको चाहिँ बहस छन्, वाद विवाद छन्, यसका विषयमा उहाँको धारणा के छ, यो सुनौ यति बेला। अब हामीले लामो समयदेखि नै यो एमसीसीको बारेमा छलफल गर्दै आएका थियौँ। यो गठबन्धन बन्नुभन्दा अगाडि पनि हाम्रो बिचमा विवाद थियो।
गठबन्धन भएको बेलामा पनि हामीले यो विवादको विषय भनेको हुनाले यसलाई हामीले लिएनौँ। त्यही बिचमा चाहिँ नि अब यो सरकार बनिसकेपछि अलिक बढी बाहिरबाट पनि अलिक बढी दबाब आयो। त्यो दबाबलाई सम्भवतः हाम्रो प्रधानमन्त्रीले खेप्न सकेनन्। त्यो खेप्न नसकेपछि उहाँले पटक पटक अब यो 5 दलको बैठकमा चाहिँ उहाँले राख्नुभयो कि यो चाँडोभन्दा चाँडो टुङ्गाउनु पर्यो, इत्यादि गर्नु पर्यो, यो एकदम नेपालको हितमा छ भन्नुभयो। होइन, नेपालको हितमा यदि उहाँहरूले दिने खालि त्यो अनुदानको कुरा मात्रै हो भने हामीले जहिले पनि स्वागत गर्छौँ। तर त्यहाँभित्र जति शर्तबन्दीहरू राखिएका छन्, यी शर्तहरू अनावश्यक छन्, गलत छन्, आपत्तिजनक छन्। त्यसो हुनाले यस्तो खालको कुराहरूलाई नगरिकन हुँदैन भनेपछि त्यसो भए अध्ययन गरौँ भनेर एउटा कार्यदल बनाइयो। 3 जनाको कार्यदल थियो। त्यो कार्यदलका जम्मै 4वटा बैठक भए। 2टा बैठकसम्ममा हामीले यो दस्तावेजहरू अझै सबै जम्मा गरौँ र त्यसका आधारमा हामी अध्ययन गरेर टुङ्गोमा पुग्यौँ भनेर भन्यौँ। तेस्रो बैठकमा जाँदाखेरि सबै दस्तावेजहरू आए। दस्तावेजहरू पनि धेरै नै रहेछन् भन्दाखेरि अब पहिला हामीले एउटा र 2017को दस्तावेज र अनि त्यस पछाडि 2019को कार्यान्वयन सम्झौता यति 2टा पाएका थियौँ। तर अहिले अरू 9वटा सम्झौताहरू पायौँ। त्यो 9वटा पाइसकेपछि यत्रो विधि दस्तावेजहरू बारेमा गहनतापूर्वक अध्ययन गरौँ भन्ने खालको कुराहरू हामीले गऱ्यौँ। चौथो बैठकमा पुग्दाखेरि हामीले चाहिँ नि एक आपसमा के छ त अहिले हाम्रो धारणा राखौँ त भनेपछि आफ्नो धारणा राख्दाखेरि हामी आनका तान फरक भयौँ। खोलावारी र खोलापारी जस्तो भयो। त्यो भएपछि ज्ञानेन्द्र बहादुर कार्कीले नै के भन्नुभयो भन्दाखेरि हामी यति विधि टाढा भइसकेपछि अहिले जति छलफल गरे पनि अहिले कुरो मिल्दैन। त्यहाँखेरि हामीसँग जे छ यही कुरो अब लिखित पनि नबनाऊ, प्रधानमन्त्रीलाई त्यही कुराहरू बुझाइदिउँ भनेपछि हामीले गएर प्रधानमन्त्रीलाई त्यही कुरा भन्यौँ, त्यही कुराहरू बताइयो, आफ्ना कुराहरू राखियो, सकियो। त्यो यसै प्रसङ्गमा ती सबै दस्तावेजहरू जुन कति त पछि सङ्कलन हुँदा आएका दस्तावेजहरू थिए, ती हेर्दाखेरि कहाँ कुन ठाउँमा चाहिँ झलक खनाललाई लाग्यो कि यसलाई अब अगाडि बढाउँछ? सुरुदेखि नै भन्ने हो भने हामीले त्यो दस्तावेज हेर्दाखेरि यो कुरा पारित गरिसकेपछि नेपालले चाहिँ नि अमेरिकी राष्ट्रिय सुरक्षा अवधारणालाई पालन गर्नुपर्ने भन्ने शर्त छ। त्यो शर्त हामीलाई मान्य भएन। अमेरिकी राष्ट्रिय सुरक्षा अवधारणा मानिसकेपछि त हामी त असंलग्नतालाई हामी तोड्छौँ। हामीले हाम्रो संविधानको खिलाफ हुन्छ, हाम्रो संविधानका निर्देशक सिद्धान्तका खिलाफ हुन्छ। पहिलो कुरा यो हामीले मान्न सकेनौँ। एक। दोस्रो कुरा भनेको यो सम्झौता मानिसकेपछि हामीले उदार अर्थतन्त्र मान्नुपर्ने, उदार लोकतन्त्र मान्नुपर्ने, बजार अर्थतन्त्र मान्नुपर्ने शर्तहरू रहेछन्। त्यो शर्त मान्ने हो भने हामी त समाजवादमा जान सक्दैनौँ। हाम्रो चाहिँ नि जो संविधानले भनिसकेको छ, यो संविधानले भनिसकेको कुरा समाजवादको बाटो जो देखाइसकेको छ, त्यो देखाइसकेको कुरालाई नै हामीले चाहिँ नि अस्वीकार गर्नुपर्ने स्थितिमा हामी पुग्छौँ। त्यसो हुनाले त्यो चाहिँ नि हामीले मान्न सक्ने कुरै भएन। यी 2टा विपरीतका कुराहरू भए। तेस्रो कुरा के छ भन्दाखेरि यसमा चाहिँ नि यो सम्झौता पालना गरिसकेपछि अमेरिकाको प्रचलित कानुनहरू र पछि बन्ने कानुनहरू पनि मान्नुपर्छ भन्ने शर्तबन्दी छ। त्यो शर्त झनै खतरनाक शर्त हो। यसले त अब पहिलो कुरा त हामी प्रचलित कानुन बुझ्न सक्दैनौँ, अध्ययन गर्न पनि सक्दैनौँ। त्यो कति हजार छन् थाहा पाउन सक्दैनौँ। भविष्यमा बन्ने कानुनहरू के बन्छन् त्यो झन् हामीले भन्न सक्ने कुरै भएन। त्यस्तो कुरामा हाम्रो त्यस्तो देशले कमिटमेन्ट कहिले पनि गर्न सक्दैन। अब कैयौँ सैनिक कानुन बन्लान्, सैनिक रणनीति सम्बन्धी ऐन बन्लान् अमेरिकाका, ती कुरा हामीले कसरी मान्न सक्छौँ? त्यो मान्न सक्ने कुरा भएन। त्यसो हुनाले यो पनि हामीलाई चाहिँ आपत्तिजनक कुरा लागेको। त्यस्तै अरू कतिपय छ भने सर्भाइभलको नाउँमा चाहिँ नि यसलाई एकातिर 5 वर्षको सम्झौता भनेको छ, तर कैयौँ धारा उपधाराहरू के छन् भन्दाखेरि यी सदाका लागि रहने भन्ने खालका कुराहरू छन्। त्यही सदाका लागि लाग्ने कुराहरू भन्ने कुरा भइसकेपछि झनै अप्ठ्यारो हुन्छ। त्यसो हुनाले त्यस्तै खालको अब अरू अनेकन कुराहरूमा धेरै मुद्दाहरूमा 30, 40, 50वटा मुद्दामा चाहिँ नि यस्ता खालका आपत्तिजनक कुराहरू छन्। त्यस कारणले यी आपत्तिजनक कुराहरू जबसम्म सच्चिँदैन, जबसम्म यिनीहरूलाई संशोधन गरिँदैन, तबसम्म चाहिँ नि यो कुरालाई मान्न सकिँदैन। हामी अमेरिकासँग सहयोग लिन चाहन्छौँ, सहयोगलाई हामी स्वागत पनि गर्छौँ, तर शर्तलाई हामी स्वागत गर्दैनौँ। हामीले अहिले गरेको विरोध भनेको गलत शर्तहरू, आपत्तिजनक शर्तहरूको विरोध। यो अमेरिका र राज्यको बिचको सम्झौता भन्दा पनि अमेरिकाको एउटा निगमसँग नेपालले गरेको यो करार सम्झौता हो। यो कुनै ट्रिटी होइन, यो कुनै इन्टरनेसनल एग्रिमेन्ट होइन। कुनै इन्टरनेसनल लले पनि यसलाई प्रुफ गर्न सक्दैन।
त्यसकारणले अमेरिकाले भन्दैमा हामीले चाहिँ नि जो संसदबाट जुन अनुमोदन गर्ने कुराहरू गऱ्यौँ यो आफै झुकेर निहुरेर एउटा महाशक्तिका सामु पमशरण गरेको कुरा हो। अरू केही पनि होइन। यो संसदमा लानुपर्ने चिजै होइन, नम्बर 1। नम्बर 2, कुनै पनि सन्धि सम्झौता यदि भएको छ भने त्यस्ता खालका सन्धि सम्झौताहरूलाई संसदमा लाने हो भने ती जम्मा 4 खालका हुनेछन् भनेर हाम्रो संविधानले भन्छ। ती 4 खालका मध्ये सामरिक हो कि, यो बोर्डरसँग सम्बन्धित हो कि, यो प्राकृतिक साधन स्रोतको उपयोगको बाँडफाँडसँग सम्बन्धित हो कि के विषयको सन्धि हो, यो सम्झौता हो। यो यसकोसम्म आजसम्म निर्कल गरिएको छैन। संविधान बमोजिम संविधानको धारा 279 लाई पढ्नुहोस्। त्यो 279 को धारा बमोजिम चाहिँ नि यी 4 प्रकारका हुन्छन्। 4 प्रकारका मध्ये यो के हो भन्ने पनि टुङ्गो छैन अहिलेसम्म। 1। दोस्रो, यो 4 प्रकारकै सन्धि सम्झौता छ भने पनि त्यस्तो सन्धि सम्झौतालाई सङ्घीय ऐन बनाएर संसदमा टेबल गर्नुपर्छ भन्ने छ हाम्रो संविधानमा। त्यसकारण संविधानका खिलाफ गएर यो अहिले टेबल भएको छ। यस कारणले पनि मैले त विरोध गरेको छु। अब हाम्रो अध्यक्षले पनि सहमति दिनुभएको भन्ने खालको कुरा आएको छ। पछिल्लो समय एमसीसी टेबल भए पछाडि नेपालका राजनीतिक पार्टीहरू बीच भेटवार्ता तीव्र भएको छ। एमसीसीका विषयमा छलफल बहसहरू जारी छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र अमेरिकी राजदूत र्यान्डी बेरी बीच मङ्गलबार एमसीसीका विषयमा छलफल भएको थियो। एमसीसीका विषयमा बालकोटमा भएको छलफल पछाडि केपी शर्मा ओली प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुग्नु भएको थियो। यसैगरी एमसीसीकै विषयलाई लिएर नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र मोहन बैदे बीच पनि भेटवार्ता भएको छ। नेपालका राजनीतिक पार्टीहरू बीचमा यस विषयलाई लिएर लामो समयदेखि बहस त भएको थियो, तर यति बेला यही फागुन 16 गतेभित्र एमसीसीलाई निष्कर्षमा पुर्याउनु पर्ने बाध्यात्मक अवस्था रहेका कारणले गर्दा अब एमसीसीलाई जुन प्रधानमन्त्री शेरबहादुर देउवा जोडबल गरेरै एमसीसीलाई अगाडि बढाउने रणनीतिमा हुनुहुन्छ। अब एमसीसीको विषयलाई लिएर डाक्टर साहब नेपाली राजनीतिमा धेरै किसिमका बहसहरू सुरु भएका छन्। अब एमसीसी पास टेबल त भयो, अब पास हुने हो कि भन्ने शङ्का नि छ। के देख्नुहुन्छ यहाँले, पास हुन्छ यही अवस्थामा? अब आजबाट नयाँ पेज फोल्ड भएको छ। यसको प्रारम्भ माकुने र झलनाथले गरेको भन्ने छ। उनीहरू नै एमसीसीका प्रखर विरोधी भएर आइराखेका छन्। हिजोसम्म माओवादीवाला यसका प्रखर विरोधी थिए। हाम्रो बुझाइमा यसको जग हालेको माओवादीले नै थियो। अब आज बाबुरामले ट्विट गरेर होइन यसको सुरुवात त माकुनेहरूले गरेको, झलनाथहरूले गरेको भन्छन्। अब भीम रावलजी के भन्ने हुन्। अब यो नेताहरूको व्यवहारले गर्दा आज हाम्रो दुई देश बीचको सम्बन्ध र अन्तर्राष्ट्रिय छविमा पनि प्रश्न उठ्यो। हाम्रो विश्वसनीयता पनि एउटा अधरमा पर्यो, अप्ठ्यारोमा पर्यो। अब नेताहरूले नै यसलाई लिएर प्रश्न पार्नुपर्छ। अब जनमानस एमसीसीको पक्षमा पटक्कै देखिएन। अब जनताले मन नपराउने, देशको हितमा नहुने यस्तो कुकर्म यिनीहरूले किन गरेको मलाई लाग्छ। यिनीहरूलाई नङ्ग्याउने बेला आएको छ। त्यो गर्ने कि आफै नाङ्गिने भन्दा अर्को अब नेपालको अगाडि म विकल्प देख्दिनँ। अब उनीहरूले कसरी यसलाई निकास दिने हुन् त्यो फेरि उनकै हातमा छ, हाम्रो हातमा त केही पनि छैन। अब यहाँसम्म हामीले भन्यौँ, हाम्रो कर्तव्य यति नै हो। अब यति बेला एमसीसी टेबल भएपछि नेकपा एमाले निर्णायक तहमा छ। एमाले जतापट्टि फर्किन्छ त्यतैपट्टि चाहिँ अब मत जाने आकलन छ। अब नेकपा एमालेको चाहिँ विश्लेषण तपाईँले गर्दाखेरि हिजो पनि बालुवाटारमा भेटवार्ता भयो प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच। अब त्यो एमसीसी पारित गर्नको लागि यी दुई नेता बीचको भेटले केही सकारात्मक सन्देश बाहिर दिएको छ या त्यो किसिमको चाहिँ छलफल भएको केही कुरा तपाईँलाई जानकार छ? यो त अब उनीहरूले अब प्रष्टताका साथ कुनै प्रकारको कबुल त्यहाँ नगरेको भन्ने नै छ। अब एमालेको मुख्य चासो चाहिँ गठबन्धन तोड्ने हो। गठबन्धन तोडिएको खण्डमा एमाले स्वयंलाई प्रष्ट पार्न पनि सक्छ, किनभने यो सबै गर्नेमा अब घुमाएर एमाले नै भन्ने छ।
यो प्रस्ताव दर्ज गराएको एमालेको तर्फबाट केपी ओलीको सरकारको तर्फबाट युवराज खतिवडाले भन्ने कुरा त पुष्टि नै भइसक्यो। अब त्यस्तो बेलामा यो खालको डिबेट हामीले गरिरहनु पर्ने अवस्था नै मैले देख्दा दुर्भाग्यपूर्ण छ। किनभने मैले अघि पनि भने यो उनीहरूले नै गरेको कुकर्म हो। उनीहरू कुकर्म गर्ने अनि त्यसको बोझ नेपाली जनताले बेहोर्नु पर्ने, हामीले बौद्धिक विमर्श गर्नुपर्ने, प्रश्न उठ्ने, शङ्का उपशङ्का हुने। अब बालुवाटारकै कुरा पनि शङ्का उपशङ्का भइरहने मैले देख्दा यी सबै अनर्थका कुराहरू हुन्। मुख्य कुरा एमसीसी हुने कि नहुने र यसमा कसको भूमिका कस्तो हुने बाहेक अब हाम्रो हातमा केही छैन। यो नियतिको कुरा भयो, नियतिले जे कुरा मन्जुर गर्छ मलाई लाग्छ अब हाम्रो हातमा केही छैन। यो सरकारको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? अब एमसीसीको पक्षमा नउभिने हो भने सरकारले ल्याएको एजेन्डालाई सरकारमै रहेको पार्टीले समर्थन नगर्ने हो भने सरकारमा बस्नुको औचित्य छैन भनेर काङ्ग्रेसका नेताहरूले भनिरहेका छन्। माओवादी पार्टी या अन्य पार्टीहरूलाई के छ यो सरकारको भविष्य कस्तो देख्नुहुन्छ? सरकार गिर्ने सम्भावना छ? अब सरकार त अब यिनीहरू नाङ्गा बाबा भएको हुनाले यिनीहरू लाज घिन लोक लज्जा केही पनि हुँदैन। अब प्रचण्डको विगत हेर्ने हो भने शेरबहादुरसँग गठबन्धन गरेर सरकार बनाउने, उनका निर्लज्ज मन्त्रीहरू शेरबहादुरको क्याबिनेटमा सहभागी भइ नै रहने, अनि प्रचण्ड चाहिँ केपी ओलीसँग पार्टी एकता गर्ने भित्रभित्रै यो विगत छ उनको। अब यसपल्ट पनि केपीसँग पार्टी एकता गरेका छन्, फेरि शेरबहादुरसँग गठबन्धन गरेका छन्। अब भोलि उनीहरूले के गर्ने हुन् यो त केही पनि भन्न नसकिने कुरा भयो। त्यसकारण सरकार रहने गिर्ने भन्ने कुरा एकदमै गौण हो। मुख्य कुरा एमसीसी के हुने र यो एमसीसीमा यिनीहरूको कस्तो भूमिका हुने भन्ने कुरा मात्रै केन्द्रीय विषय छ। अब बाँकी कुरामा मलाई लाग्छ त्यति चासो चिन्ता गर्नु अर्थ छैन, किनभने त्यो नेपाली जनताको विषय होइन। नेपाली जनताको विषय चाहिँ एमसीसी मात्रै हो र हामीले पठाएका प्रतिनिधिहरूले हाम्रो पक्षमा निर्णय गर्छन् कि हाम्रो विरुद्धमा भन्ने बाहेक सरकारको कुरा मैले त चर्चाको विषय हुनु अहिले उपयुक्त हुँदैन। अब अन्तिम प्रश्न चाहिँ अब नेपाली काङ्ग्रेसको त हिजो 2074 सालमा सम्झौता गरेदेखि नै एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा नेताहरू बिनुभएको छ। अब काङ्ग्रेस चाहिँ अब तपाईँले भने जस्तै अब जनता यसकै पक्षमा छन्, एमसीसी खारेज गर्नुपर्छ भन्ने पक्षमा छन्, एउटा त्यसमा चाहिँ ठुलो चाहिँ हिस्सा जनताको त्यतापट्टि छ। अब एमसीसी खारेज गर्नुपर्छ है भनेर या चाहिँ संशोधन गर्नुपर्छ भनेर दिनौँ सडक प्रदर्शन जारी छ। काङ्ग्रेस पार्टी एक डिक्का छ, एमसीसीमा कुनै राष्ट्रघाती बुझाइरहेको छैन, किन होला? अनि यो त किनभने राज्यले गरिसक्यो, सरकारले गरिसकेको कुरा, सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। अब अमेरिकामै गएर हस्ताक्षर स्वयंले गरिसकेको कुरामा खुट्टा कपाउनु भनेको त नेतृत्वको विश्वसनीयतामाथि ठुलो प्रश्न उठ्ने कुरा हुन्छ र यो कुरा नेपाली काङ्ग्रेसलाई राम्रोसँग थाहा छ। त्यो भएको हुनाले उसले त्यो अडान लिएको भन्ने कुरा प्रष्टै छ। यदि वामपन्थीहरूमा पनि नैतिकता हुन्थ्यो भने उनीहरूले खुल्लम खुल्ला भन्न सक्नु पर्थ्यो या त एमसीसीलाई लिएर हामीले गल्ती गऱ्यौँ, होइन भने एमसीसीको बाटो अगाडि जानुपर्छ भन्नेमा उनीहरू उभिनु पर्थ्यो। अब दुर्भाग्य वामपन्थी नेताहरूको अकर्मण्यता, नालायकी र राष्ट्रघाती सोचले गर्दा भन्नु पऱ्यो आज यस्तो कुरा भएको छ र काङ्ग्रेस जस्तो यस्तो कुरामा बदनाम रहिरहेको पार्टी चाहिँ पार्टीको पक्षमा चाहिँ हामीले बोलिदिनु पर्ने भएको छ। अब राष्ट्रियताको पहरेदार गरिआएको कम्युनिस्ट पार्टीलाई चाहिँ यस प्रकारले भतर्सना गर्नु परेको छ भनेदेखि तपाईँ विचार गर्नुहोस् कति सङ्कटपूर्ण अवस्थामा नेपाली बौद्धिकहरू छौँ। दुर्भाग्यको कुरा नेपाली नेतृत्वले यस्तो किसिमको कुकर्म पनि गर्दिन पुग्यो र हामीहरूलाई पनि विभाजित गर्दिन पुग्यो। त्यो खेदको कुरा छ। नेपाली काङ्ग्रेसको चाहिँ मैले लेख्दा बाध्यता मात्रै हो र उसले त्यो गर्नु अस्वाभाविक छैन, एकदम स्वाभाविक छ। तपाईँहरूले गरेको विश्लेषण पनि अब रातारात परिवर्तन हुन्छन् या नेताहरू, त्यसले गर्दाखेरि त्यो विश्लेषण पनि ठ्याक्कै भने जस्तो ठाउँमा नपुग्ने भयो। होइन पुग्छ, किनभने हामीले देखिराखेको जस्तो एमसीसीकै कुरा गर्नुहुन्छ भने एमसीसी यिनीहरूले जसरी पनि लट्ठी लगाएर पनि पास गर्छन्, तपाईँ हेर्नु होला पुग्छ कि पुग्दैन। योभन्दा अगाडि भनेका सबै कुराहरू फर्केर हेर्नु होला, कुनै पनि कुरामा तलमाथि भयो जस्तो मलाई लाग्दैन। अब सोसियल साइन्स जस्तो त हुँदैन, सामान्य यताउता त हुन्छ, तर जो विवेकले बोलेको बौद्धिक हुन्छ उनीहरूले भनेको कुरा न त फरक पर्छ न त त्यसमा कुनै पनि किसिमको आग्रह हुन्छ। अब त्यसलाई कसरी हेर्ने भन्ने कुरा सबैको आफा आफ्नो हो, त्यो मात्रै सबैको विषय हो। तर बौद्धिकहरूको विषय चाहिँ मैले लेख्दा प्रष्ट छ र त्यो देश जनता निष्ठा र इमान्दारिताको पक्षमा छ र त्यो सधैँभरि रहि पनि रहनेछ। हस्, कार्यक्रममा
जोडिनुभयो डाक्टर साहब, यहाँलाई धन्यवाद छ धेरै धेरै। ल हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। नेपालको राजनीतिमा यति बेला एमसीसीकै विषयमा बहस भएको छ। राजनीतिक वृत्तमा पनि यसमा बहस जारी छ। राजनीतिक विश्लेषकहरूमा पनि एमसीसीको विषयलाई लिएर किता विभाजित छ। एमसीसी ठिक छ, राष्ट्रको हितमा छ, विकासको पक्षमा छ, समृद्धिको पक्षमा छ भनेर एउटा थरी किताले विश्लेषण गरिरहेको छ भने अर्को थरी किताले राष्ट्रघाती बुँदाहरू देखिरहेको छ। यो बीचमा जो बुद्धिजीवीहरू एमसीसीको विषयमा राम्रो दखल राख्न सक्ने बुद्धिजीवीहरूले पनि किता विभाजित भइसके पछाडि नेपाली जनतामा नि भ्रम सिर्जना भएको छ। किनभने एउटा थरीले एमसीसीलाई राष्ट्रवादी देखिरहेको छ, अर्कोपट्टिले राष्ट्रघाती। यति बेला चाहिँ हाम्रो कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडाडी जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। अब एमसीसीको विषयलाई लिएर नेकपा माओवादीले द्वैध चरित्र बनायो भन्छन् नि, किन यस्तो गरेको? द्वैध चरित्र माओवादीले कसरी बनायो? द्वैध चरित्र यस कारणले बनायो भन्ने छ, गठबन्धनमा तपाईहरू एमसीसी ओके भन्ने रे, अनि तपाईहरू हिजो एमसीसी टेबल गर्नमा राजी हुने, उता देवगुरुङलाई विरोध गर्न लगाउने, सडकमा कार्यकर्ता उतार्ने, अनि अन्तिममा भन्ने एमसीसी टेबल गरियो भोट हाल्दिन। द्वैध चरित्र भएन र यो? भएन। कसरी भएन? त्यो तपाईँहरूका चाहिँ नि नजर दोषी हो, त्यो भन्नेको नजर दोषी हो। हामीले हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले आधिकारिक बोल्ने हो। उहाँले के भनिराख्नु भएको छ, सुरुदेखि आजसम्म एमसीसी परिमार्जन गरेर संशोधन गरेर यसलाई नेपालको हितको निम्ति हुने गरेर चाहिँ पारित गर्ने भने। अब त्यसै यस्तो गरिएन, जबरजस्ती चाहिँ जस्ताको तस्तै टेबल गरियो भनेर चाहिँ सडकमा जुलुस भएको छ। यही कुरा गरेन, परिमार्जन गरेन, संशोधन गरेन, नगर टेबल अहिले भन्दै गर्यो भनेर देवगुरुङहरूले विरोध गर्नुभएको छ। त्यस कारणले हाम्रो त कुरा एउटै छ त। हिजो गरेको चाहिँ कसले? तपाईहरू सहित संलग्न भएर गरेको होइन के? एमसीसी टेबल त गरे भए विरोध कसरी हुन्छ? अनि कसले? तपाईहरू त छलफल गरेर एमसीसी टेबल गर्न दिने भने पक्षमा हुनुहुन्थ्यो त। कहाँ कसले भने तपाईँले सपना देखेर हुन्छ र? हामीले विरोध गरे। सार्वजनिक भइरहेको छ। बालुवाटारमा सुन्नु न, बालुवाटारमा पनि हामीले विरोध गरेको प्रधानमन्त्रीसँग, यो आज पेश नगरौँ, यो संशोधन नगरी पेश नगरौँ भनेको। संसदमा पनि यो आज पेश गरेको कुरा मिलेन भनेर विरोध गरेको। सडकमा पनि यो पेश गरेको मिलेन भनेर विरोध गरेको। अब सडकमा त लाग्ने नारा त अनेक लाग्न सक्छ, त्यहाँ हामी मात्रै छैनौँ। त्यहाँ त मोहन वैद्य पनि हुनुहुन्छ, त्यहाँ सडकमा त ज्ञानेन्द्रका मान्छे पनि छन्, त्यहाँ सडकमा चाहिँ नि विप्लव पनि छन्, त्यहाँ सडकमा चाहिँ नि विभिन्न नागरिक समाजका मान्छे पनि छन्। हाम्रो कुरा के हो भने संशोधन नगरी, परिमार्जन नगरी, यसलाई नेपाल हित निम्ति नहुने हुने गरी मात्र यसलाई पास गर्नुपर्छ, अहिले गर्नुहुन्न भने। तपाईहरुले भनेको चाहिँ एमसीसी टेबल भयो भने सरकारबाट बाहिरिन्छौ भन्नुहुन्थ्यो नि त, कहिले बाहिरिन्छ? कसले भने? त्यो नि तपाईले भने। सबै मैले भनेको भन्नुहुन्छ, तपाईहरु नै त्यही कुरा बाहिर ल्याउँदै हुनुहुन्छ। टेबल भयो भने हामीले के भन्यौं भने एमसीसी को निम्ति यो गठबन्धन गरे हो, एमसीसी पास गर्ने भन्ने नीति बनाएर गठबन्धन गरे हो। गठबन्धन त प्रतिक्रियावादी, अपराधी, संविधान विरोधी र ठेगाल लाउनलाई गठबन्धन गरे। त्यसकारणले एमसीसीमा कांग्रेसको र हाम्रो मत फरक हुन सक्छ। मत फरक भयो भने, विचार फरक भयो भने आफ्ना आफ्ना काम गरे भइगयो। तपाईले अहिले भनेको चाहिँ एमसीसी टेबल तपाईहरुले सहमति गराउनु भएको हैन, जबरजस्ती कांग्रेसले टेबल गरायो, यही हो? ओहो, ए कांग्रेसले जबरजस्ती गर्यो, तपाईहरुको सहमति थिएन? थिएन। अनि तपाईले सहमति भएको, हामीले सहमति गरेर टेबल गरेको भन्ने कुरा कहाँ थाहा पाउनु, कहाँ देख्नुभयो तपाईँ?
सपना होइन, बाहेक। यो विषय त एमसीसी टेबल गर्नको लागि माओवादीले सहमति जनायो भन्ने कुरा त आम सञ्चार माध्यममा छ्यापछ्यापी छ, सबै नागरिकले थाहा छ त्यो विषय। गर्न पर्यो नि, अब हामीले गर्न परेन। आज चाहिँ नि प्रचण्ड के भन्दै हुनुहुन्छ अहिले आजको मितिमा? के भन्दै हुनुहुन्छ? संशोधन नगरी पास पनि हुँदैन, टेबल गरेको नि मिलेन, हाम्रो विरोध छ। तपाईँहरू सरकारमा बाहिरिने हो? बम पड्काउन जाने, फेरि विरोध गरे भनेर बम पड्काउन जाने त भएन क्यारे। हाम्रो विरोध छ, हामीले भोट हाल्दैनौँ, गठबन्धन छोड्दैनौँ, गठबन्धन टुट्दैन। गठबन्धन टुट्दैन झर्ला र खाउँला भन्ने सियालहरू जो छन्, आहा। ती सियालको हुलले गठबन्धन फोड्न चाहेको छ। तपाईँहरूलाई अब सरकारले ल्याएको एजेन्डाको विपक्षमा उभिने हो भने सरकारमा बस्ने नैतिकता छैन भनेर काङ्ग्रेसका नेताले भनिसकेका छन् त। काङ्ग्रेसको नेताले इन्डिभिजुअल भन्नुभयो, काङ्ग्रेसले निर्णय गरे होइन, काङ्ग्रेसका नेताबाट त्यो आउनु भनेको त केही किसिमको छलफल भयो होला भन्ने हो नि। होइन, त्यस कारण तपाईँ पत्रकार साथीहरूले के बुझ्नु पर्यो भने होइन, देउवा बालकोट धाइरहनु भएको छ, केपी शर्मा ओली बालुवाटार धाइरहनु भएको छ, उहाँहरू बिच छलफल भइरहेको छ त होला। तर केपी शर्मा ओली जस्तो निरङ्कुश, अहिलेको प्रधानमन्त्री जस्तो लोकतन्त्रवादीको बिचमा सहमत हुँदैन। त्यो सम्भावना देख्नुहुन्न? अँ, एमसीसी पास हुने सम्भावना कतिको देख्नुहुन्छ? यो पास हुन नि सक्छ, फेल हुन नि सक्छ, यो भन्न सकिन्न। अब यसमा पनि निर्णायक रोल चाहिँ सबभन्दा ठुलो पार्टी हो भनेर नाक खोलाउने पार्टीले जता भोट हाल्छ त्यही हुन्छ। तपाईँहरू विपक्षीमा मतदान गर्ने हो? अहिलेसम्म हाम्रो पार्टीको निर्णय त्यही छ। हस्, कार्यक्रममा जोडिनु यहाँलाई धन्यवाद छ धेरै धेरै। ल, मेरो पनि नमस्कार छ। एमसीसीको विषयमा नेपाली राजनीतिक दलहरू बीचमा पनि बहस छ। यसमा पनि राजनीतिक दलहरू दौलो चरित्र धारण गरिरहेका छन् भन्ने विषय छ। माओवादी पार्टीका अध्यक्ष प्रचण्डले त्यही धारण गर्नुभयो भन्ने ढङ्गबाट विश्लेषण भइरहेको छ। यता नेकपा एमालेलाई त अघिल्लो समयदेखि नै सत्तामा रहँदा र प्रतिपक्षमा रहँदा आफ्नो बोली फेरेको भन्ने आरोप लागि नै रहेको छ। नेपाली कांग्रेस सुरुदेखि नै एमसीसी पारित गर्ने पक्षमा स्पष्ट अडान छ। यसमा राष्ट्रघाती बुदा देखिरहेको छैन र यसमा स्पष्ट ढङ्गबाट चाँडोभन्दा चाँडो संसदबाट अनुमोदन गराउनु पर्ने पक्षमा नेपाली कांग्रेस लागेको छ। गठबन्धनको भविष्य के होला भन्ने विषयमा जुन चर्चा बाहिरी बजारमा सुरु भएको छ, तर नेकपा माओवादी पार्टीका नेताहरू भन्दै हुनुहुन्छ यही विषयले, एमसीसीको विषयले सत्ता गठबन्धन धर्मराउने छैन। यो सरकार बनेको एमसीसीको विषयलाई लिएर होइन, किनकि हिजोको निरङ्कुश शैलीबाट केपी शर्मा ओलीले सत्ता अगाडि बढाएको र त्यसकारणले गर्दा लोकतन्त्र र गणतन्त्र बचाउनको लागि, संविधान बचाउनको लागि बनेको यो सरकार हो। एमसीसीको विषयमा विवाद भए पनि सरकार टिकिरहन्छ भन्ने नेकपा माओवादीका नेताहरूको धारणा छ। के साँच्चै नेकपा माओवादीले भने जस्तै अहिलेको यो एमसीसीका विषयले लिएर यो सरकार टिकिरहला त? नेपाली कांग्रेसले सरकारमा रहने नैतिकता छैन या नेपाली कांग्रेसभित्रका नेताहरूले एमसीसीका विषयमा या सरकारले ल्याएको एजेन्डाका पक्षमा नरहने हो भने सरकारमा बसिरहन नैतिकताले दिँदैन भनिसकेको छ। भरे अब माओवादी र एकीकृत समाजवादी पार्टी सरकारमा रहिरहलान् या बसिरहलान् या सरकारबाट बाहिरिरहन् त? यस विषयमा भोलि अब यस विषयमा निर्णायक ढङ्गबाट संसदमा एमसीसी कुन ढङ्गले अगाडि बढ्छ त्यही तौर तरिकाबाट गठबन्धनको भविष्य र नयाँ समीकरणको विषयमा पनि दलहरू बीच समीकरण हुँदै जालान्। गठबन्धन दलका नेताहरू प्रचण्ड, माधव नेपाल र उपेन्द्रले यथास्थितिमा एमसीसी पास गर्न नसक्ने सन्देश प्रधानमन्त्री देउबालाई दिएका छन्। गठबन्धनका 153 मध्ये 92 जना सांसदले सहयोग नगर्ने बताएका छन्, एमसीसीको विपक्षमा रहने बताएका छन्। यो सँगै प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा एमालेसँग हार गुहार गर्नको लागि कहिले बालकोट त कहिले बालुवाटार बोलाइरहेका छन्। एमसीसीलाई जुनसुकै हत्कण्डा अपनाएर भए पनि पास गराउनै पर्ने यो दर्बिलो चट्टानी अडानका साथ प्रधानमन्त्री शेरबहादुर देउवा लामो समयदेखि लागिरहनु भएको छ। यस विषयमा सडकमा आन्दोलन भए पनि
नागरिकले विरोध जनाए पनि यसमा खासै सफल भएका छैनन्। नागरिकका विरोध, नागरिकका आन्दोलन, सडकमा ढुङ्गामुढाका विषयमा छलफल भएका छैनन्। एमसीसी एनीहाउ पास गराउनु पर्यो। यस विषयमा नेपाली कांग्रेस एक ढिकै छ। केही अगाडि एमसीसीमा रहेका केही खराब बुदाहरूलाई संशोधन गराएर एमसीसी पारित गर्नुपर्ने पक्षमा रहेका नेताहरू पनि यति बेला संशोधन गर्नुपर्ने बुदाहरू देखिरहेका छन्, एमसीसी पारित गर्नुपर्छ भनिरहेका छन्। यही बीचमा अब नेपालको राजनीतिक ध्रुवीकरण कता मोडिएला? अब नेपालको राजनीतिले कस्तो बाटो लिएला? हुन त नेपाली राजनीतिमा 10-10 वर्षमा नयाँ घटनाक्रमहरू घटिरहन्छन् र त्यसले नेपाली राजनीतिलाई नयाँ नयाँ बाटोतर्फ अगाडि बढाइरहन्छ र त्यसले नेपाली राजनीतिको कोर्स नै नयाँ बाटोबाट, नयाँ सिराबाट अगाडि बढ्ने गरेको छ। यो तितो यथार्थ पनि हो। अब अहिलेको यो पछिल्लो समयमा जुन नेपालको राजनीतिले स्थायित्व र शान्ति र विकास र समृद्धिको नारातर्फ अगाडि बढ्ने एजेन्डा नेपालका राजनीतिक पार्टीहरूले लिए पनि अहिले भने यसतर्फ जुन एजेन्डा सहित हिजो 2074 सालको निर्वाचन पश्चात नेपालका राजनीतिक पार्टीहरूले घोषणा पत्र नागरिक कहाँ लिएर गए पछाडिका ती एजेन्डाहरू पूरा गर्नको लागि बाचा गरेका थिए। अहिलेको लागि जुन ढङ्गबाट एमसीसीका विषयमा छलफल बहस भइरहेका छन्, अब एमसीसी यथास्थितिमा पास हुन्छ या फेल हुन्छ। अब अहिलेको सत्ता गठबन्धन एमसीसीको विषयलाई लिएर टुट्ने त होइन भन्ने बहस पनि भएको छ। अब नागरिकको अभिमत, नागरिकको विचार र भावनाको अहिलेको नेपालका राजनीतिक पार्टीहरूले कतिको सुनवाई गर्लान् त? यही विषयमा आज हामीले विशेष छलफल गर्यौं र आजको यस कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम जनताका कुराको यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।